आफ्नै पार्टीको आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन। आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भने त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लायो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो। हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भन्ने गरेको छु। यो कुनै मैले हिंसाको लागि भनेको होइन। हामीले शान्तिपूर्ण राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, स्वतन्त्र न्यायपालिका र कानुनी राजको मान्यतामा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट कन्भिक्सनको कमिटमेन्ट हो, त्यो कुनै ट्याक्टिकल कुरा होइन। तर सामन्ती निरङ्कुशतातिर देशलाई धकेल्ने, नेपाललाई फेरि अराजकताको भुमरीमा लैजाने, नेपाललाई संविधानहीनताको स्थितितिर धकेलिदिने, तानाशाहीतिर धकेल्ने कसैले दुष्कर्म गर्छ भने त्यसका विरुद्ध खबरदारी गर्ने, जुनसुकै मूल्य चुकाएर पनि त्यसलाई रोक्ने दायित्व नेपाली जनताकै हो। किनकि मैले अघि भने, साथीहरू, मैले अघि भने, पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम नेपाली जनताले यो संविधान जारी गरी घोषणा गरेका छौँ भनिएको पहिलो पटक हो नेपालको इतिहासमा। केपी ओलीले हमला गरेको त्यही हो, त्यही ठाउँमाथि हमला गरेको हुनाले हामीभित्र आवेग छ त्यो दुष्कर्मप्रति, हामीभित्र घृणा छ, आक्रोश छ। तर हामीभित्र अधैर्यता छ भनेको मैले होइन। हामी फेरि पनि विधि पद्धतिबाट गएर, फेरि पनि जनतामा गएर हामीले यो प्रतिगमन सच्याउनको लागि जुनसुकै भूमिका खेल्न पर्छ भन्न मैले खोजिराखेको छु। आज यो प्रेस सङ्गठनको भेला छ। मैले धेरैचोटि साथीहरूलाई भन्ने गरेको छु, हामी अब युद्धमा छैनौँ, हामी शान्तिमा छौँ। हामी बन्दुकको भाषा होइन, अहिले हामी जनमतको भाषा, मतपत्रको भाषाबाट देश र जनताको भविष्य निर्माण गर्ने प्रतिबद्धतामा छौँ। यस्तो बेलामा सबभन्दा शक्तिशाली हतियार भनेको कलम हो, पत्रकारिता हो, लेख रचना हो, अभिव्यक्ति हो। र त्यस अर्थमा अहिलेको अग्र मोर्चामा पत्रकारहरू नै हुनुहुन्छ। पत्रकारहरूले कसरी लेख्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी चित्रहरू देखाउनुहुन्छ, कसरी अभिव्यक्तिहरू आउँछ भन्ने कुराले जनमत निर्माण गर्छ। त्यहाँदेखि जनमत निर्माण गर्नेमा तपाईँहरूको भूमिका यति बेला अग्रणी छ। त्यसकारण तपाईँहरूको भूमिका झन् बढी संवेदनशील, झन् बढी गम्भीर र ऐतिहासिक छ। र तपाईँहरूले आज जे प्रतिबद्धता यहाँ व्यक्त गरिराख्नु भएको छ र वरिष्ठ पत्रकारहरूले जुन विचार र भावना, अनुभूतिहरू यहाँ व्यक्त गर्नुभयो, यो निरङ्कुशता भन्ने एक ठाउँ मात्रै देखिने कुरा होइन, यो धेरै ठाउँमा देखिन्छ। म त्यसको लामो व्याख्यातिर जान चाहन्न। यहाँ कुरा आइसकेछ। हामीले पार्टी एकता गर्दै गर्दा, वाम गठबन्धन गर्दै गर्दा हामी त्यत्तिकै विचार शून्य भएर गरिएको थिएन। यो देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ, यो देशमा अब आर्थिक विकासको एउटा नयाँ गति चाहिन्छ, सुशासन चाहिन्छ, जनतालाई सामाजिक न्यायसहित राहत दिनुपर्ने हुन्छ भनेर गठबन्धन गरिएको हो, पार्टी एकताको सङ्कल्प गरिएको हो र पार्टी एकता गरिएको हो। पार्टी एकता गर्दा हामीले विचार र विधिलाई नमिलाइकन गरेको होइन। अहिले केपीजीले पार्टी विभाजन गर्ने दुस्साहस गर्नुभयो भन्दैमा हिजो हामीले राजनीतिक प्रतिवेदनमा जे लेखेका छौँ, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त र हिजोका जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ प्रतिवेदनमै।
माओवादी जनयुद्ध र आन्दोलनको पनि उच्च मूल्याङ्कन गरिएको छ। 21औं शताब्दीको जनवादको पनि यो शान्ति प्रक्रियासम्म ल्याउने र गणतन्त्रसम्म ल्याउन प्रचण्डको भूमिकाको पनि त्यहाँ समुचित मूल्याङ्कन गरिएको छ र अनि भनिएको छ अब चाहिँ जबज होइन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको लक्ष्यतिर अगाडि बढ्ने हो भन्ने कुरामा हामी त्यति बेला संयोजन समितिका सबैले हस्ताक्षर गरेका छौँ, जसमा केपी ओली पनि हुनुहुन्छ। साथीहरू, तपाईहरू विचार गर्नुहोला, हामीले राजनीतिक कार्यदिशा त्यसरी पहिलोचोटि परिमार्जित गर्ने, विकसित गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने भन्ने सङ्कल्प गरेर पार्टी एकता गरेका हौँ। हामीले सङ्गठनलाई विधि अनुसार चलाउनुपर्छ भनेर विधान पनि हामीले पारित गरेका हौँ र त्यो विधान पनि हामीले सर्वसम्मत रूपले नै पारित गरेका हौँ र त्यो विधानमा प्रष्टसँग भनिएको छ हामीले सहमतिबाट निर्णय गर्ने कोसिस गर्नेछौँ। सहमति हुन नसकेका विषयमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर पनि हामीले प्रष्टसँग भनेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर्वसम्मत रूपले पारित विधानको धारा 60 मा त्यो कुरा बडो स्पष्ट शब्दमा लेखिएको छ। र अनि हामीले नेतृत्व प्रणालीको बारेमा पनि यहाँ अघि माधव नेपाल कमरेडले राम्रैसँग राखिसक्नुभयो, म त्यसलाई पनि दोहोर्याएर लम्ब्याउन पनि चाहन्न। नेतृत्व अध्यक्षको दुईटैको हैसियत बराबरी हो, आलोपालो अध्यक्षता गर्ने हो, सरकार पनि आलोपालो चलाउने हो भन्ने नै सहमति हो, हस्ताक्षर त्यसैमा भएको हो। त्यो प्रमाण पहिले नै सार्वजनिक पनि भइसकेको छ। तर दुर्भाग्य केपी ओली यहाँसम्म आउँदा उहाँले त्यो सबै सहमति गरेको चाहिँ जाली सहमति गर्नुभएछ, कृत्य सहमति गर्नुभएको छ, ठगी धन्दा गर्नुभएछ। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिकता र प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। भने उहाँले पार्टीको न राजनीतिक प्रतिवेदन कहिल्यै स्वीकार्नु भयो, न पार्टी विधान कहिल्यै मान्नु भयो, न सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको व्यक्ति पार्टीको अधीनमा हुन्छ भन्ने सार्वभौम अन्तर्राष्ट्रिय मान्यतालाई पालन गर्नुभयो। जब पार्टीले त्यसको विरोध गर्यो, उहाँको आलोचना गर्न थाल्यो, अनि पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति सर्वत्र अल्पमतमा परेपछि र अब पार्टीले मलाई कारबाही गर्ने भयो भन्ने देखेपछि उहाँले पार्टीभित्र पार्टी विधि पद्धतिमा चल्न छोडेर पार्टीसँग सरोकार नभएको संसद, जनताद्वारा निर्वाचित सार्वभौम संस्थालाई नै भत्काउने दुस्साहस उहाँले गर्नुभयो। त्यसकारण यसलाई आम जनताको बीचमा एक्सपोज गर्नु अहिले पत्रकारहरूको एउटा ऐतिहासिक दायित्व हुन आएको म ठान्दछु। र म के पनि स्मरण गर्न चाहन्छु भने, हुन त यहाँ अहिले नारायण वाग्ले चाहिँ थोरै बोलेर जानुभयो, म के स्मरण गर्छु भने 62-63 को आन्दोलनको ठिक्क अगाडि म भूमिगत बसेको ठाउँमा, त्यति बेला कान्तिपुरको सायद उहाँ सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले, र अर्को चाहिँ प्रतीक प्रधान, उहाँ वामपन्थी खेमाको होइन, उहाँहरू दुवैजना, उहाँहरू मलाई भेट्न जानुभएको थियो भूमिगत रूपमा। बडो चाहिँ संवेदनशील र जटिल परिस्थिति थियो, किन त्यति बेला प्रचण्डलाई भेट्ने भनेको, जसको टाउको मूल्य तोकिया छ, उसलाई गएर भेट्ने, त्यो पनि वाम इतर डेमोक्रेटिक खेमाका पत्रकारले भेट्ने भनेको कुरा बडो चुनौतीको कुरा थियो। तर उहाँहरूले त्यो चुनौती स्वीकार गर्नुभयो, मलाई भेट्न जानुभयो, मसँग अन्तर्वार्ता लिनुभयो, प्रत्यक्ष भेटेर। त्यो अन्तर्वार्ता कान्तिपुरमा छापियो पनि, र त्यसले 12 बुँदे समझदारीको आधार निर्माण गर्न अनि ऐतिहासिक जनआन्दोलनको आधार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। जनयुद्ध र जनयुद्धमा सबै जोखिमहरू मोलेर पत्रकारिता मार्फत जनमत निर्माण गर्ने वरिष्ठ पत्रकारहरू यही हुनुहुन्छ।
कसरी चाहिँ झोलामा डोकोमा रेडियो बोकेर रेडियोबाट प्रचार गर्ने, मेसिनहरू बोकेर पत्रिका छाप्ने सबै कुरा मैले प्रत्यक्ष आफ्ना आँखाले देखेको छु। यसरी के वामपन्थी, के जनयुद्धमा सहभागी, के जनआन्दोलनमा सहभागी, के शान्तिपूर्ण आन्दोलनका सहयात्री, के विद्रोहका सहयात्री, सबै क्षेत्रका पत्रकारहरूले परिवर्तनको पक्षमा, गणतन्त्रको पक्षमा, संविधान सभाको पक्षमा, शान्तिको पक्षमा पहल कदमी गरेकै कारण 62-63 को आन्दोलन सम्भव भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता सम्भव भयो। आज त्यो धरापमा परेको छ। मैले अघि नै भने आज त्यो धरापमा छ, त्यो आज त्यो आइसियुमा छ। त्यसलाई कसले बचाउने? त्यसलाई बचाउने जिम्मा फेरि एकचोटि जनमत निर्माताका हैसियतले, हिजोको यसको सहयात्रीको हैसियतले पनि हामी सबैको काँधमा, जनमत निर्माणको दृष्टिकोणले तपाईँहरूको काँधमा अझ विशेष रूपले आएको म महसुस गर्दछु। त्यहाँ मेरो तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध छ, प्रतिक्रान्तिलाई हामीले जसरी पनि पराजित गर्नु छ, लोकतन्त्रलाई जसरी पनि हामीले बचाउनु छ, संविधान बचाउनु छ र परिवर्तनको यो प्रवाहलाई रक्षा गर्नु छ। यो हाम्रो लागि जीवन मरणको प्रश्न भयो। यो हाम्रो लागि सामान्य औपचारिकता पुरा गर्ने प्रश्न मात्रै भएन। हिजो उहाँले जो विदेशी शक्तिलाई खुब विरोध गरेर राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो, तिनैसँग कुनै न कुनै रूपले चाहिँ लम्पसार परेर उहाँले पार्टी फुटाइ छाड्ने दुस्साहस गर्नुभयो। म अरूलाई, विदेशीलाई, कसैलाई अहिले दोष दिन चाहेको पनि छैन, मेरो कसैप्रति भन्नु छैन। मलाई केपी ओलीमाथि नै प्रश्न छ। तपाईँको राष्ट्रवाद खोक्रो राष्ट्रवाद, सामन्ती राष्ट्रवाद बाहेकै साबित भयो। तपाईँ सच्चा राष्ट्रवादी हो भने पार्टीको विधि विधान अनुसार चलेर निकास दिन तपाईँलाई केले छेकेको थियो? प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि। माधवजी प्रधानमन्त्री हुनुभयो, छोड्दाखेरि पार्टी फुटाउनु परेको थियो र माधवजीलाई। झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नै छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र। मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनेको थियो र। अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने, अहिले हामीलाई गाली गर्नुहुन्छ। पार्टीले गर्दा संसद भङ्ग गर्न पर्यो, यो भन्दा ठुलो कुतर्क अरू के हुन सक्छ? पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि, विधि विधान छ नि, त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन। संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ, त्यसलाई पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थै छैन भने उहाँले जे गर्नुभयो, पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो, त्यसलाई कुल्चिनु भयो। त्यहाँ उहाँ निरङ्कुश शासक बन्ने सपना देख्नुभयो। मैले भनेको छु, उहाँले जुन दिन निरङ्कुश तरिकाले जान्छु भनेर उहाँले पार्टीका हिजो आफैसँग काम गरेका, अहिले मलाई गाली गर्नुभएको छ उहाँले। म अहिले उहाँलाई गाली त गरिरहेको छैन, मैले तर्क गरिरहेको छु। उहाँले मलाई मैले पूर्व एमाले भित्र खेलेँ भन्ने छ। अघि माधवजीले 3टा कुरा भनिसक्नु भएको छ, म त्यता जान्न, तपाईँहरूले त्यसलाई नोट गरिसक्नुभयो होला। मैले खेल्यो भन्नुहुन्छ उहाँले। म के भन्छु भने, तपाईँ 50 वर्षदेखि काम गरेका, कोहीले 15 वर्ष, कोहीले 10 वर्ष पार्टीको नेतृत्व गरेका माधव नेपाल, झलनाथ खनाल, प्रधानमन्त्री भइसकेका, देशको राजनीतिमा स्थापित व्यक्तित्वलाई तपाईँ 50 वर्षदेखि सँगै हुनुहुन्थ्यो, तपाईँले चाहिँ फकाउन नसक्ने, विश्वासमा लिन नसक्ने, यो भर्खरै एकता गरेको प्रचण्डले सजिलै विश्वासमा लिन सक्ने कसरी भयो कमरेड केपी ओलीजी भनेर म भन्न चाहन्छु। तपाईँ सचिवालयमा आखिरमा भन्यो भने सचिवालयमा त पूर्व एमालेको अत्यधिक बहुमत छ नि त। अनि ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? स्थायी समितिमा नि त्यही हो नि स्थिति त। अनि स्थायी समितिको 2/3 बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले? मेरो प्रश्न छ उहाँलाई। अनि केन्द्रीय समितिको 2/3 बहुमत 70% भन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले?
तपाईको निरङ्कुश प्रवृत्तिका कारणले, तपाईको अहङ्कार र दम्भका कारणले यो स्थिति आएको होइन। मैले त त्यो कुर्सीको कुरा अहिले माधवजीले भन्नुभयो, धेरैचोटि भनेको छु, नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई। हो, जब केन्द्रीय समितिको बैठक भयो, केन्द्रीय समितिको बैठक राम्रो भयो, पोहोर साल माघमा उहाँ आत्तिनु भयो प्रचण्डदेखि धेरै नै छटपटिनु भयो। यसले त सबैलाई विश्वासमा लिने भयो, मलाई त एक्ल्याउने भयो भन्ने पर्यो, जबकि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन। त्यसपछि उहाँहरूले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले। र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ। माधवजी अहिले हुनुहुन्न, माधवजीलाई त प्रमाण माधव नेपाल नै हो। माधवजीले त्यो कुरा भन्नुभयो, प्रचण्डलाई अब अध्यक्ष नि मान्दिनँ, कुर्सी पनि राख्दिनँ भनेर उहाँले कुर्सी हटाइदिनु भयो। मेरो दुईवटा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो, उहाँले त त्यो कुर्सी हटाएर उता लगेको रहेछ। एक दिन म अलि पछि पुगेको थिएँ, यसो हेर्छु त कुर्सी त छैन मेरो त। अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लगेर राखौँ, त्यो पनि मलाई लाज लाग्यो। के यस्तो लाजै मर्दो। त्यसो भएपछि म आएर यतापट्टि बसेँ। माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो। म त भएको भए कुर्सी बोकेर गएर केपीको आडा गएर उता जा भन्नुहुन्छ उहाँले। तपाईँहरूले सुनिहाल्नुभयो। मैले चाहिँ के भने कुरो सार त एउटै हो माधवजी र मेरो। मैले केपीलाई धन्यवाद भने, फेरि धन्यवाद केपीजी, तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो, अब यता छाडिदिनु भयो, म अब 8 जनाको मोर्चामा गएँ। मलाई बहुमत बनाइदिनु भएकोमा केपीजीलाई धन्यवाद भने मैले। तपाईँहरू बुझ्नु होला, यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो। मेरो त मोर्चा भन्यो नि, केपी र म दुईवटा अध्यक्ष भनेर जहिले नि खुसखुस कुरा गर्न पर्ने बाध्यताबाट त म मुक्त भएँ नि। अब त म माधवजीसँग, झलनाथसँग, वामदेवजीसँग, नारायण काजीसँग, अरू सबैसँग पनि, महासचिवसँग, सबैसँग स्वतन्त्रपूर्वक कुरा गर्ने वातावरण बन्यो र यो मोर्चा बन्यो, पार्टी बच्यो। त्यसकारण म यस अर्थमा नेगेटिभली म धन्यवादै भन्छु केपीलाई, मलाई धकेलेर उता पुर्याइदिएकोमा। मलाई फकाइ गरेको भए दुर्घटना हुन्थ्यो कि देश कि भने पनि डर लाग्छ मलाई। किनभने म अलि भावुक मान्छे, फकायो भने फकिने खाले छु क्या म। अलि भावुक भएको हुनाले उहाँले धकेलिदिएर पठाइदिएपछि त फेरि म कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त। कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने, गल्ती गर्नुभयो तपाईँले, एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनु भयो। अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु, तपाईँ हारिसक्नुभयो बाजी, लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिनु त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको नि लिइराख्छौँ, येल्सिनको पनि नाम लिइराख्छौँ। तर ती के रूपमा लिन्छौँ त? खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमानको रूपमा लिन्छौँ। मार्क्स, लेनिन, माओ, गान्धी या लिङ्कन, यी सबैलाई फेरि हामी सुपात्रको रूपमा लिन्छौँ। उहाँ कुपात्र भइसक्नुभयो, हामीले बनाइदिएको होइन। उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले त बुझेको छु, हेर्नुहोस्। अब यो अब फेरि लामो भयो, म सक्छु। मैले राम्रोसँग के भने, अब केपीको हातमा केही पनि छैन। प्रष्ट बुझ्नु होला, केपीको हातमा अब केही पनि छैन। जुन दिन उहाँले संसद भङ्ग गर्ने सिफारिस गर्नुभयो, त्यो दिनदेखि केपीको हात सिद्धियो। अब अन्तै छ चिजहरू, अन्तै छ चिजहरू। अन्त त फेरि फैसला गर्ने चाहिँ मैले अदालतलाई, निर्वाचन आयोगलाई केही भनेको पनि छैन। सही नै फैसला हुन्छ मैले भरोसा गरेको छु। तर यो परिवर्तन
कुनै वैधानिक संस्था मार्फत आएको परिवर्तन थिएन। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जनताको आन्दोलनबाट, विद्रोहबाट आएको परिवर्तन हो। यसको रक्षा गर्नको लागि हामी जनतामा नै जान्छौँ, जनअदालतमा नै जान्छौँ। यसो भन्नुको तात्पर्य जनताले मात्रै सही फैसला दिन सक्छ भनेर हामी जनतामा अपिल गरिराखेका छौँ। यसको तात्पर्य सर्वोच्च अदालत र निर्वाचन आयोगप्रति अविश्वास होइन। हामी जनतामा जानुले उहाँहरूलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न पनि सहज बनाउँछ। मैले सधैँ भनेको छु, हामी सर्वोच्च अदालत र निर्वाचन आयोग जस्ता संवैधानिक संस्थाहरूलाई सम्मान पनि गर्छौँ, विश्वास पनि गर्छौँ। तर केपी र केपी नजिकका मान्छेले अहिले अदालतलाई धम्क्याउने, निर्वाचन आयोगलाई प्रेसर गर्ने काम गर्दै हिँड्नु भएको छ। हामी त्यसको पनि खबरदारी गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ आज गाउँ गाउँमा, जिल्ला जिल्लामा उहाँहरूको चाहिँ नजिकका भनेका मान्छेले हाम्रो सेटिङ भइसकेको छ क्या, सूर्य हाम्रै हुन्छ भन्दै हिँड्ने के हो यो के हो भन्नुहोस् त? अदालतमा हाम्रो सेटिङ भइसकेको छ, हामीले जे भने त्यही हुन्छ भनेर हिँड्छन् किन? यो प्रश्न हाम्रो केपी गुटलाई प्रश्न हो, यो अदालतलाई प्रश्न होइन। यो निर्वाचन आयोगलाई प्रश्न होइन, केपी गुटलाई प्रश्न हो। त्यसकारण विधि विधान नमान्ने, विचार नमान्ने, भाँडमा जाओस् देश, भाँडमा जाओस् पार्टी, जनता पनि जेसुकै गरून् भने जस्तो गरी जो कर्म उहाँले गर्नुभएको छ त्यो कर्मको फल त उहाँले छिटै भोग्नुहुन्छ। हामी सबै त्यसको साक्षी हुनुपर्ने हो। मन त थिएन, उहाँ पनि सफलै हुनुहोस् भन्ने चाहना थियो। तर अब आफ्नो कर्म नै त्यस्तो गरेपछि त भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यसकारण प्रेस सङ्गठनका सबै साथीहरू, तपाईँ हाम्रो लागि फेरि पनि एकचोटि आन्दोलनको आँधी उठाउनु पर्ने नै अवस्था छ। ढिलो नगरिकन, अल्छी नगरिकन, रात दिन लेख्ने, पढ्ने, बोल्ने र सडकमा पनि आउने गरेर यो प्रतिगमनको दुस्साहसलाई हामीले पराजित गर्नु छ। म तपाईहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, तपाईहरूको सफलताको शुभकामना भन्न चाहन्छु। तपाईहरूले हिजोदेखि गरेको परिवर्तनका निम्ति गरेको योगदानको लागि तपाईहरू सबैलाई धन्यवाद भन्दै र यो भेलाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। आज हामी यस्तो बेलामा उभिएका छौँ जतिखेर संविधानमाथि कुठारघात गरिएको छ। संविधानका प्रावधानहरू, संविधानका मर्महरू, संविधानका मान्यताहरूको ठीक विपरीत असंवैधानिक कदम चालिएको छ। एक प्रकारले भन्ने हो भने असंवैधानिक कू गरिएको छ। र यो कू गर्ने मानिस अन्त कतैबाट होइन, कम्युनिस्ट पार्टीभित्रबाट देखा परेको छ। पहिले त प्रतिगामी तत्त्व भनेर सामन्ती तत्त्वहरूलाई भन्ने गर्दथ्यो, प्रतिक्रियावादी तत्त्वहरूलाई भन्ने गर्दथ्यो। अब त क्रान्तिकारी पङ्क्तिभित्र नै प्रतिक्रान्तिकारी सोच राखेको व्यक्ति देखा परेको छ। क्रान्तिकारी पङ्क्तिभित्र नै प्रतिक्रान्तिकारी गतिविधि गर्ने, क्रियाकलापहरू गर्ने प्रवृत्तिहरू देखा पर्दै आएको छ। अहिले भर्खरै हाम्रो किशोर श्रेष्ठजीले उहिलेको सन्दर्भ ल्याउनु भयो। त्यसबाट हामीलाई कति थाहा हुन्छ भने उहाँमा कस्तो खालको प्रवृत्ति पहिलेदेखि विद्यमान थियो। 2076 सालको असार 15 गतेको सन्दर्भ अहिले उहाँले कोट्याउनु भयो। असार 15 होइन, 15 गतेको सन्दर्भ कोट्याउनु भयो कि त्यतिखेर संसदमा जब नीति र कार्यक्रम पेश गर्दाखेरि मेरो सरकार भन्ने शब्द राष्ट्रपतिबाट सम्बोधन भइसकेपछि विरोध भयो, आपत्ति भयो। र विरोध आपत्ति गर्ने सन्दर्भमा त्यतिखेर लक्ष्मणलाल कर्णजी माननीय उहाँले प्रधानमन्त्रीले त्यो कुरा उठाउँदाखेरि उहाँ केपी ओलीजीले धम्काएको शब्द हामीले स्मरण गर्नुपर्छ। यो सबै थाहा हुँदो रहेनछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, सबै फेरिस्ट नै ल्याइदिनुहोस्। फेरिस्टहरू ठ्याक्क हामीलाई ल्याइदिनु भयो भने राम्रो हुन्छ। जम्मै फेरिस्ट 28 सालदेखिको फेरिस्ट ल्याएको झन् गजबै भइगयो। जेलभित्रको फेरिस्ट ल्याउनु भएन पनि त्यो अर्को गजब भइगयो। जेल पश्चात मदन भण्डारीको निधन भइसकेपछि मेरो हुर्मत लिएको
ओलीको, म त्यतिखेर पार्टीको महासचिव, केपी ओली जहिले पनि असहयोग गर्ने व्यक्ति, सहयोग एकचोटि गर्नुभयो जब माले एमाले फुटिया थियो, त्यो बेलामा केही कालको निम्ति मात्रै, त्यो पनि वामदेवजीलाई पछार्नका लागि हो त्यो वास्तवमा। त्यतिखेर पार्टीमा वामदेव भर्सेस केपी ओली को हुने दोस्रो नेताको त्यो टक्कर थियो र वामदेवजीले त उहाँले हुर्मत लिएसम्म लिनुभयो, छिटो जाओस् भन्नुभयो, आउने बेलामा किन ल्याउने भन्नुभयो। वामदेवजी अहिले बिचमा हलचल गर्दै हुनुहुन्छ, धर हुनुहुन्छ, कतै म लाग्दैन भन्नुहुन्छ, अनि यता लाग्न खोज्ने लागि यता नलाग भन्नुहुन्छ, अनि अझै इसारा गरेर उतै जान भन्नुहुन्छ कि भन्ने हल्ला छ। साँचो के हो थाहा छैन। त्यसो हुनाले त्यो कुरा नगर्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। सहीको पक्षमा दृढताका साथ उभिनुपर्छ, गलतका विरुद्धमा उभिन सक्नुपर्छ। मानिसको पहिचान सङ्कटको बेलामा हुन्छ, जब लोकतन्त्र सङ्कटमा हुन्छ, जब संविधान सङ्कटमा हुन्छ, जब सङ्घीयता सङ्कटमा हुन्छ, जब समावेशिता सङ्कटमा हुन्छ, जब परिवर्तन सङ्कटमा हुन्छ भने त्यतिखेर सही र गलतलाई छुट्याएर गलतका विरुद्धमा उभिन सक्नु पर्दछ। असली नेताको पहिचान त्यही हो र योद्धाको पहिचान पनि त्यही हो। ठिक बेलामा उभिन सकेन भने त्यसले योद्धाको दर्जा पाउँदैन, ठिक समयमा अगुवाई गर्न सकेन भने उसले नेताको दर्जा पाउन सक्दैन। नेता त्यो हो जसले नेतृत्व गर्दछ राम्रो कामको लागि। त्यसो हुनाले वास्तवमा अहिले हामी सबै हाम्रो साझा उद्देश्य परिवर्तनको रक्षा गर्ने, यो परिवर्तन समाजको रूपान्तरण, हामीले नेपाली समाजलाई समाजवादको दिशातर्फ लिएर जाने, नेपाली समाजमा विद्यमान भएका जम्मै गरिबी, अभाव, बेरोजगारी, शोषण, उत्पीडन, भेदभाव, जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई समाप्त पारेर सुन्दर समाजको निर्माण गर्ने, त्यो सुन्दर समाजको परिकल्पनालाई साकार पार्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हो त्यो यात्रामा तपाईँहरूको भूमिका, पत्रकारहरूको भूमिका महत्त्वपूर्ण छ। नेताहरूले, राजनीतिक दलका नेताहरूले आफ्नो हिसाबले भूमिका खेल्छ, तर आम नागरिकलाई तपाईँहरूले अहिले त सञ्चारका पनि विभिन्न क्षेत्रहरू छन्, ती जम्मै माध्यमहरूबाट तपाईँहरूले प्रिन्ट मिडिया हुन्छ कि इलेक्ट्रोनिक मिडिया हुन्छ कि अनलाइन खबर हुन्छ कि के हुन्छ, ती सबै माध्यमहरूबाट तपाईँले पोजिटिभ भूमिका खेल्नु पर्दछ, सकारात्मक भूमिका। अहिले म सुनिरहेको छु साइबर सेना सक्रिय छ अरे, अरिङ्गालको फौज लागेको छ अरे, त्यो अरिङ्गालको गोलोलाई तपाईँले विदा गरिदिनुहोस्। केमा विदा गर्नु? ती अरिङ्गालका गोलाहरू, झुसिल कराहरूले केही गर्न सक्दैनन्, आत्तिनुपर्ने केही आवश्यकता छैन। त्यो साइबर सेनाले केही गर्न सक्दैन, किनभने सत्य उनीहरूको पक्षमा छैन, न्याय उनीहरूको पक्षमा छैन। सत्य र न्याय हाम्रो पक्षमा छ, तथ्य हाम्रो पक्षमा छ र तथ्यले नै सत्यको प्रमाण दिने गर्दछ। त्यसो हुनाले यसका एक भारी प्रमाणहरू हामीले ल्याउनुपर्छ। अहिले तपाईँहरूको प्रेस सङ्गठनको बेला भइरहेको सन्दर्भमा तपाईँहरूको नेपाली राजनीतिप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। हामी सबै देखिरहेका छौँ। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाऊ हुनु पुगे। तर जब काम चलाऊ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन,
उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्था उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले कुर्सी छोड्नुहोस्, यहाँबाट बिदा हुनुहोस्। तर उहाँ बिदा हुनुहुन्न। उहाँ त सबैलाई भर्याङ बनाउनु भएको छ। पार्टी एकतालाई पनि भर्याङ बनाउनु भएको, कमल प्रचण्डलाई पनि भर्याङै बनाएको। भर्याङ बनाइसकेपछि प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, पुक्क लात्ती दिनुभयो, जता जाऊ। मलाई पनि भर्याङ बनाउनु भयो। अनि मैले नै भने संसदीय दलको नेतामा प्रस्ताव गर्छु। अनि मैले नै संसदीय दलमा भने, उहाँ पार्टीमा भने प्रधानमन्त्रीको निम्ति उहाँलाई म प्रस्ताव गर्छु। कस्ता मान्छेलाई प्रस्ताव गरिएछ, जो आफ्नो बाहेक अरू कसैको हेर्दैन, जसमा चरम व्यक्तिवाद छ, जो सानो कोठरीमा रमाउँछ, गुटवाद छ। र एक केपी ओलीको व्यक्तिवादका विरुद्धमा, गुटबाजीवादी प्रवृत्तिका विरुद्धमा, उहाँमा रहेको अलोकतान्त्रिक संस्कारका विरुद्धमा, विधि र पद्धतिको अवमूल्यन गर्ने कुराका विरुद्धमा हामी जुत्दै आएको। तर प्रचार के गरियो भने पदको निम्ति, कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकाङ्क्षा भएकाहरू, अतृप्त आकाङ्क्षाले आफू चाहिँ मरुन्जेलसम्म हिक हिक हुँदाखेरि पनि नछोड्ने पद अरूलाई भयो। त्यसो हुनाले यसमा सबै उहाँको झुटको उहाँ पुलिन्दा हो, पुलिन्दा भ्रमको खेती गर्न खप्पिस, सिधै जालसाजी गर्न सक्ने मान्छे, एक दिनमा 3 जनालाई 3टा पद, एउटै पद दिने मान्छे। 11 बजे वामदेव गौतमलाई बोलाएर बालुवाटारमा, तपाईँभन्दा काबिल यो पार्टीमा अरू कोही पनि छैन वामदेव कमरेड, तपाईँ नै यो पार्टीको अध्यक्ष हुनुपर्छ। तर एकल अध्यक्ष, 2 अध्यक्ष होइन, बाँकी प्रचण्डलाई पत्ता साफ हुनुपर्छ। चुनाव गराउँ, त्योभन्दा पहिले तपाईँलाई म प्रधानमन्त्री बनाउन तयार छु, र प्रधानमन्त्री बनिहाल्नुहोस्। 1 बजे मलाई बोलाउने अनि भन्ने, यो तपाईँको यत्रो लामो अनुभव कौन पार्टीको, पार्टी सारा बनाएको तपाईँले, अरू को केही पनि प्रचण्ड केही पनि। त्यसो भने तपाईँ अध्यक्ष हुनुपर्छ, प्रधानमन्त्री पनि तपाईँ। 4 बजे प्रचण्ड कमललाई बोलाएर भन्ने, पूर्व एमालेमा एकजना पनि काबिल देखिएन, देश दुनियाँमा नाम तपाईँको चम्किएको छ, तपाईँ नै अध्यक्ष। तर एकल अध्यक्ष, 2 जना हुँदै त्यो माधव नेपाललाई बनिदिनु हुँदैन। प्रधानमन्त्री पनि तपाईँ, दुइटै। मलाई त 10-10 जना मान्छे राखेर कागजमा सही छाप गरेर म तयार छु, बोलाउनुहोस्। किनभने यस्ता सही छापहरू धेरै देखिसकेका थिएँ मैले। वैशाखको 17 गते उहाँले वामदेव कमललाई, अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ, वामदेव कमल तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस्। भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु। प्रचण्ड कमललाई बोलाएर वामदेवलाई प्रधानमन्त्री दिने कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको, टियर ग्यास। 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई, वास्तवमा यो पार्टीलाई चलाउनका लागि हामी 2टा पाइलटले 2टा जिम्मा लिनुपर्छ। पार्टीको सबै जिम्मा कमल प्रचण्ड तपाईँ लिनुहोस्, तपाईँ नै वास्तवमा चाहिँ पार्टीको कार्यकारी अध्यक्ष पनि, बैठक बोलाउने, चलाउने, बहस गर्ने, निर्णय गर्ने, सबै गर्ने जिम्मा तपाईँको। म प्रधानमन्त्री फुर्सद पनि पाउँदैन, म प्रधानमन्त्री भएर आफ्नो जिम्मा पुरा गर्छु। बेला बखतमा आयो भने छेउमा बस्न दिनु होला, यसो मन लाग्यो भने बोल्न दिनु होला, नभए तपाईँ सबै तपाईँको जिम्मा हो। म त भ्याउँदा पनि भ्याउँदिनँ, तर म प्रधानमन्त्री हुँदाखेरि पनि मैले आफै निर्णय गर्दिनँ। यो सबै निर्णय गर्ने काम माधव कमल र प्रचण्डले मिलेर गर्ने हो। जे भन्नुहुन्छ खुरुक्क सही म गरिदिइहाल्छु भनेर भन्नुभएछ। त्यो सुनेपछि पार्टीको सचिवालयका बैठकमा सबै दङ्गदास भए। हेर्नुहोस्, सबै दङ्गदास भए। बाप रे बाप, नयाँ जीवन पाएछ पार्टी। अनि बडो राम्रो ढङ्गले सबैले एकदम 101 बखान गर्न थाले। मलाई त पत्यारै थिएन। मैले भने यो सबै यी मह जस्ता गुलिया कुरा मैले त यो कानले सुनिरहेछ, मनले मानिरहेको छैन।
आँखाले दुईटा कुर्सीमा बसेको देखिरहेको छ। हिजोसम्म त्यो कुर्सी हटाएर प्रचण्ड कमलको हुर्मत लिइएको थियो, आज ल्याएर फेरि कुर्सी राखिएको छ, भोलि कुर्सी फेरि हट्छ भन्ने आशाबाट मैले भनेको थिएँ। भोलिपल्ट त्यही भएछ। के को कार्यकारी प्रचण्ड, म 1 नम्बरको अध्यक्ष, म कार्यकारी नहुने 2 नम्बर हुने। 2 नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष, जबकि सहमति के भएको थियो दुईटै अध्यक्षको हैसियत बराबर, दुईटैको मर्यादा बराबर, आलो पालो अध्यक्षता गर्ने पार्टीको बैठकलाई र सरकार पनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली, आधा कार्यकाल प्रचण्ड। त्यसो हुनाले मैले भने केपी ओली उहाँले त्यही ढङ्गले पहिले जब संयुक्त सरकार थियो त्यतिखेर प्रचण्ड कमललाई हामी सबैको बिचमा प्रधानमन्त्री अब तपाईँ, तर नीति र कार्यक्रम मलाई पेश हुन दिनुहोस्, बजेट मलाई पास गर्न दिनुहोस्। बजेट पास गरेको भोलिपल्ट तपाईँ प्रधानमन्त्री। हामी सबैले सुन्ने, मैले नै त्यो राखेको प्रस्ताव। नीति कार्यक्रम पास भयो, बजेट पास भयो, आज बोलाउलान् देलान् कुर्सी भनिहाल्छ, बोलाउँदैन होइन। के भयो, यति दिन भइसक्यो नीति पार्न। ए तपाईँलाई प्रधानमन्त्री पदमा भएछ हिरिक्क हुने, तपाईँलाई प्रधानमन्त्री चाहियो, भाँडा अपमान गर्नुभयो प्रचण्ड कमल। त्यत्रो अपमान मैले उहाँलाई पटक पटक भन्थेँ, तपाईँ ख्याल गर्नुहोस् है केपी ओली यस्तो मान्छे हो। उहाँ पनि मन दिलको उदार मान्छे, त्यति उदार भएको हुनाले सबै यो हुर्मत चलिलिएका हुन्। कुर्सी हटाइदियो, खुर्को त्यहाँ छोडेर जानु रहेछ। मैले उहाँलाई कतिचोटि भने, म भएको भए त्यो हटाएको कुर्सी बोकेर त्यहीँ लान्थेँ, के बेला हुन्थ्यो त्यहाँ कुर्सी हटाउनुहोस् हटाउनुहोस्, किनभने त्यो ममा त्यो अथोरिटी पनि थियो। 15 वर्ष म पार्टीको महासचिव भएर उहाँलाई सञ्चालन गरेको मान्छे, त्यो किन म डराउँछु। केही भएको थियो, सारा पार्टीको जग खडा गरियो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो। अनि आएर यो पार्टीमा भाँड भैलोमा छ भने केपी ओली, अनि हामी तर्सिनु पर्ने। त्यसो हुनाले चाहिँ अहिले के भने भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो कि केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल होला। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन, माओवादी पनि रहेन। इतिहासका कुरा भए अब फेरि बिउतिँदैनन्। अब एक भइसकेको छ र दुईटै बिचको हाम्रो सम्बन्ध जुन हो विश्वासको जगमा छ। 40 वर्षदेखिको रहेको छ, 40 वर्षदेखिको यो सम्बन्ध छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा, शान्ति प्रक्रियाको बेलामा, युद्ध चलिरहेको बेलामा रोल्पा समेतमा वार्ता गरेर लखनऊदेखि लिएर सिलिगुडीसम्म, गोरखपुरदेखि लिएर पटनासम्म यावत ठाउँहरूमा भएको वार्ता। अनि त्यसपछि त्यो बेलामा त्यो कुराहरू हाम्रो बिचमा छलफल भएर ज्ञानेन्द्रलाई भन्ने मै, गिरिजाप्रसाद कोइरालालाई भन्ने मै र हामी 3 जना, उहाँ, म र गिरिजा, 3 जनाले तय गरेर गणतन्त्रको निम्ति अगाडि बढ्यौँ। गणतन्त्रको पक्षमा केपी ओली, गणतन्त्रको विपक्षमा केपी ओली। उहाँले पार्टीको बैठकमा भन्नुभयो गणतन्त्र हुन सक्दैन, यसको विपक्षमा छु, मेरो फरक मात्र रहन्छ। अनि त्यो व्यक्तिलाई गणतन्त्रप्रतिको माया मोह हुन्छ? जो मान्छे गणतन्त्रको विरोधी मान्छे, उसले गणतन्त्रलाई प्रति कुनै अपनत्व बोध हुन्छ? सङ्घीयतालाई पनि मन नपराउने मान्छे। त्यसो हुनाले कुनै भ्रम नरहनुहोस्, केपी ओली प्रतिगमनका प्रत्येक हुन्, अग्रगमनका होइनन्। उनी सबैतिर उनको एकलवाद, व्यक्तिवाद, अहङ्कार, दम्भ, आई एम द स्टेट, आई एम द पार्टी। उनी पार्टीभन्दा आफूलाई माथि ठान्छन्, उनी सारा संविधानभन्दा आफूलाई माथि ठान्छन् र सबै हिसाबले असंवैधानिक कदम, गलत कदम उठाउने गरेका छन्। त्यसका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, सिङ्गो समाज आन्दोलित छ। नागरिक समाजका अगुवाहरू अहिले तपाईँले भर्खरै सुन्नुभयो कसरी नागरिक समाजका अगुवाहरू आन्दोलनको मैदानमा उत्रेका छन्। पूर्व प्रधान न्यायाधीशहरू दृढताका साथ उनीहरूले आफ्नो कुरा अगाडि सारिसकेका छन्। एक से एक प्रबुद्ध बुद्धिजीवीहरू
सिङ्गो मेन स्ट्रिम मिडियादेखि लिएर देश सत्यको पक्षमा उभिएका, संविधानको पक्षमा उभिएका सिङ्गो सञ्चारकर्मी साथीहरू जब यो कदमको विरुद्धमा छन् भने केपी ओली र उहाँको सानो गुट एक्लो बन्न पुगेको छ, निरीह हुन पुगेको छ। त्यसो हुनाले तपाईँहरू अझै सशक्त लेखनीको माध्यमबाट तपाईँहरूले आम जनतालाई जागृत गर्दै आन्दोलनको आदि बेहेरी सृष्टि गर्नका लागि, आन्दोलनको दबावबाट नै परिवर्तनलाई जोगाउनका लागि र प्रतिगमनलाई रोक्नका लागि तपाईँहरू समेतको पनि सहयोगको, तपाईँहरूको पनि भूमिकाको आशा अपेक्षा गर्दै यो भेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।